बुवालाई ल्याउने कि नल्याउने तपाईले के सोच्नु भयो? खै बाबु मैले त केही सोच्नै सकेको छैन। खुरुकन मलाई मेरो घर जान दे। अब यही घरलाई आफ्नो घर सम्झी मैले चाहे भने तँलाई यहीबाट उठाउन सक्छु। म रामलाई मन पराउँछु बुवा। म बिहे पनि उहीसँग गर्छु। यो मान्छेसँग त म मरि गए पनि बिहे गर्दिन। बरु म मर्छु। बसौ न। बस्न आएको होइन भैया। तेरो छोरालाई जिन्दगीभर व्हिलचेयरमा बसाउन आएको। मुखियाका जाउँ भनेको एक्लै जाने आँटै आएन। तिमी पनि जान्थ्यौ कि भनेर म त सहयोग भएन आएको। अब के बुहारीलाई माया मार्ने हो हामीले? मैले त्यो बुहारीलाई छोरीको दर्जामा राखेको छु। हेर मलाई यो ज्यानको पर्वाह छैन। बुहारीलाई जसरी भए पनि ल्याउँछु। बिन्ती मलाई छोड्दिनुस्। यसले जसरी मेरो जिन्दगी बर्बाद पारेकी थिए त्यसै गरी यसको पनि जिन्दगी बर्बाद पारिदिन्छु म। छोरा ल सिन्दुर हाल्दे। हातमा त्यसको। हेलो। यदि कमलालाई तुरन्त छोडिनेस् भने तैँले तेरो छोरी भेट्ने सपना पनि नदेखे हुन्छ। बिन्ती मेरो छोरीलाई छोड्दे। कमलालाई जहाँ भन्छस् त्यहाँ ल्याएर छोडिदिन्छु म। भोलि बिहान रानी वन चौरमा कमलालाई ठिक 7 बजे लिएर आइजु। अनि मात्र तेरो छोरी तँलाई जिम्मा लगाइदिन्छु। नत्र केही नगर मेरो छोरीलाई। कमलालाई जहाँ भन्छस् त्यही पठाइदिन्छु। बुवा म कमलालाई छोड्न सक्दैन। तेरो बहिनी भन्दा कमला ठुली भयो अहिले। मेरो भावना बुझेर म माथि तिमीले लगाएको हुन जिन्दगी बिर्सन सक्दिन। हात जोड्नु पर्दैन काका। एउटी छोरी मान्छे माथि यस्तो अत्याचार भएको अर्को छोरी मान्छेले कहाँ सहन सक्छ र? मलाई सिर्फ भोलिको दिनसम्म मात्र साथ देऊ है। अब हाम्रो घरको इज्जत तिम्रो हातमा छ। हुन्छ काका, मेरो सहयोगले यस्तो घिनलाग्दो काम हुनबाट रोकिन्छ भने म हजुरलाई सहयोग गर्न तयार छु। जिन्दगीमा कसैले कसैलाई जीवनभर साथ दिन सक्दैन नानी। यदि कुनै दिन सबैको सहाराबाट वञ्चित भयो भने नि यो काकालाई सम्झौ। तिम्रो यो गुण चुकाउने भाग्य मिल्नेछ यो काकालाई। नानी लाउ चालु। होइन काकी, म कहिले चिया खाँदिनँ। हो, म कहिले पनि खाँदिनँ। नानी हामीले तिमीलाई धेरै दुःख दियौँ। मैले दुःख मानेको छैन काकी। मैले सकेको जति सहयोग त गरेको हो हजुरहरूलाई। यो सबै हामीले बाध्यताले गरेको हो नानी। छोरी मान्छेको जिन्दगी धागोको त्याङ्रो जस्तै हुन्छ। जसरी जोडे पनि गाँठो नै देखिन्छ। एकचोटि फुटेको माटोको भाँडो फेरि जोडिन गाह्रो हुन्छ के। त्यही भएर नानीलाई दुःख दिएको। दुःख नमान है बाबा। हाम्रो इज्जत पनि चुनिसक्यो नानी। हामी माथि लागेको दब्बा मेटाउन जिन्दगीभर कोसिस गर्नुपर्ने भयो। चिन्ता नलिनुहोस् काकी, सबै ठिक हुन्छ। दुधमा एक थोपा पानी मिसाउँदैमा सबै दुध पानी हुने त होइन नि। कमला भाउजूलाई सबैले चिनेको छन्। उहाँको चरित्र कस्तो छ भनेर सबैलाई थाहा छँदैछ नि। एक थोपा पानीले उहाँको इज्जत बगाएर लान त सक्दैन नि काकी। ल हिँड नानी, हामी पनि समयमै पुग्नुपर्छ। फोन गर्यो? गरे, उनीहरू निस्किसके अरे। बुहारीलाई 10,000 रुपियाँ पनि लिएर हो है। ल भन। यो नानीलाई पनि राम्ररी पुर्याइदेऊ। तिमी धन्नै नभन, म पुर्याइदिन्छु। हुन्छ काकी, म जान्छु। ल हिँड, ल जाउँ। आज त मलाई नपर्खिकन आइछौ त कोपिला। के भएर? म तिम्रो घर हुँदै निस्केर आएको थिएँ अनि पो थाहा पाएँ तिमी त अघि नै निस्किसकेछौ भनेर। त्यस्तो केही होइन दिदी।
बुबा पनि छिट्टै पसल गइहाल्नुहुन्छ अनि आज मेरो पनि स्कुलको धेरै होमवर्क गर्न बाँकी छ, त्यही भएर हतारिँदै आएँ कि। ए अहिले काल समय पनि ठिक छैन, एक्लै हिँड्नु पनि डर मर्दो छ। डराएर पनि के गर्नु र दिदी, घरको काम पनि गर्नु पर्यो नि, होइन र? हो नि कोपिला। अनि कमलालाई घर फर्काएर ल्याएछन् त उनका ससुराले? खै मलाई त यसबारेमा केही जानकारी छैन दिदी। यसरी आफ्नो घरको इज्जत नै दाउमा लाग्दाखेरि किन डराउनु भएको होला है? डर त लागिहाल्छ नि कोपिला, जे भए पनि मुखिया जस्तो मान्छेसँग हामी सामान्य गाउँलेले कसरी लडाइँ लड्न सक्नु? लडेर हार खानुभन्दा चुपचाप बस्नु नै ठिक होला, होइन र? खै के ठिक के बेठिक, अन्याय गर्नुभन्दा पनि अन्याय सहनु ठुलो अपराध हो भन्छन्। यो भनाइ त हामी सोझा साझा गाउँलेलाई मात्रै त लागु हुने होला नि। मुखिया जस्ता मान्छेले त्यति ठुलो अपराध गर्दा पनि भएकै छ, कसैले उनी विरुद्ध चुइक्क आवाज निकाल्न सकेका होइनन्। के कसैले भनेर अरूमाथि दोष थुपार्नु र दिदी? हामीलाई परेको भए सायद हामीले पनि त आवाज उठाउन सक्ने थिएनौँ होला नि, होइन र? हो कोपिला, बिचरा अब कमलाको के हाल हुन्छ होला है? घर फर्केर आइहाले पनि घर परिवार र समाजले उसलाई कुन नजरले हेर्ला? त्यही त दिदी, सासूले आजभोलि अलि माया गर्न थालेकी थिइन्, अब फेरि त्यो माया बिलाएर पो जाने हो कि? योभन्दा ठुलो बाना अरू के चाहियो तिमीलाई? कोपिला, तिम्रो गाग्री भइरहेछ। ए ल तपाईँ गाग्री थाप्न दिदी। भरे स्कुलबाट फर्किएपछि सँगै घाँस काट्न जाउँ है दिदी। हुन्छ कान्छी। छोड़ दे मेरो छोरीलाई, पहिला मेरो बुहारीलाई छोड़ दे। रकी, यसको बुहारीलाई ल्याइदे भनेको सुन्दै रहेछ के? किन निस्किँदैन यो? खै मेरो बुहारी कहाँ ल्याऊ? हेर, मेरो छोराले मलाई नै झुक्याएर तेरो बुहारी लिएर गएछ। म वचन दिन्छु तँलाई, मेरो छोरीलाई छोडिदे। म छिटो भन्दा छिटो तेरो बुहारीलाई खोजेर म तँ कहाँ पुर्याइदिन्छु। झुट! तिमीहरू बाउ छोरा मिलेर मेरो बुहारी गाए पारेछौ। मलाई मेरो बुहारी चाहियो। तिमीहरू बाउ छोराको मलाई अलिकति पनि भरोसा छैन। हो, तैँले भने जस्तो हामी भरोसा गर्न लागेका मान्छे त होइनौँ, तर दिएको वचनबाट पछि हट्ने मान्छे पनि होइनौँ। जति सुकै घमण्ड गरे पनि परिवारको कुरा उठेपछि जस्तो सुकै बाघ पनि बिरालो बन्नै पर्ने रहेछ। म हात जोड्छु तँसँग, मेरो छोरीलाई छोडिदे। म वचन दिन्छु तँलाई,
मेरो छोराबाट छुटाएर जसरी पनि तेरो बुहारीलाई घर पठाइदिन्छु। हेर मुखिया, म कुनै गुन्डा होइन। कसैको छोरी मसँग राख्न मेरो नैतिकताले दिँदैन। यदि कुरा याद राखिराख, आज बेलुकासम्म मेरी बुहारी मेरो घरमा आइपुगिनन् भने मलाई गुन्डा बन्न बाध्य नबनाऊ। जाऊ नानी। केही त भएको छैन नि तिमीलाई? केही पनि भएको छैन बुवा। दाइ के भयो? किन जोगाएर बस्नुभएको? ज्वाइँ साहबले फोन गर्नुभएको थियो बहिनी। जहिले त्यही कुरा। मेरो कुरा सुन त, आज बसेको चाहिँ मलाई त्यो मान्छेको एउटा कुरा पनि सुन्नु मन छैन दाइ। तपाईँ भने खालि त्यही मान्छेको कुरा मात्रै निकाल्नुहुन्छ। त किन यति साह्रो जिद्दी भयो कि भन् त? छोरी मान्छेको मन त नहुने जस्तै कमलो हुन्छ भन्छन्, तर तेरो मन चाहिँ किन यति साह्रो ढुङ्गा जस्तो? मेरो मन ढुङ्गा जस्तो होइन दाइ। जुन मान्छेले मेरो भावना कहिल्यै बुझ्दैन, जुन मान्छेले मेरो इच्छा चाहना कहिल्यै पुरा गर्न सक्दैन, जुन मान्छेले आफ्नो श्रीमतीलाई श्रीमती गन्दैन, त्यो मान्छेको अगाडि कहिलेसम्म झुकेर बसौँ? के एउटी छोरी मान्छे अर्काको घरमा अर्काले खेलाउने खेलाउना भएर बस्न सक्छ? के तपाईँले पनि पछि बिहे गरेर आफ्नो श्रीमतीलाई त्यस्तै व्यवहार देखाउन सक्नुहुन्छ र दाइ? ज्वाइँले बारम्बार यहाँसम्म धाएर बारम्बार फोन गरेर तसँग माफी त मागेकै छन् त बहिनी। हो, उहाँले गल्ती गर्नुभयो, गल्ती मान्छेबाटै हुन्छ। अहिले आएर त उहाँ त सुध्रिसक्नु भयो, त्यो कुरालाई नि विचार गर तैँले। दाइ, म मानसिक तनावबाट धेरै वर्ष गुज्रेको छु। अहिले यो कुरामा झट्टै विचार गर्न सक्दिनँ। खै यसले पनि किन कुरा नबुझेको हो? ज्वाइँ त्यस्ता हुन् कि बहिनी त्यस्तै हो कि? मैले त केही कुरा बुझ्न सकिनँ। आज पनि कति भन्ने यो चिप्लिने चप्पल लगाएर भगाएर नसोड्नुहोस् भनेर। खै चप्पल खोल्नुहोस्। खै उठ्नुहोस्। यति धेरै स्याहार नगर न बुहारी। कुनै दिन तिमी हाम्रो साथमा भएनौ भने मलाई धेरै गाह्रो हुन्छ बा। तपाईँहरूको साथ कहिले चाहिँ छोड्छु र बुवा? किन रुनु भएको बुबा? म आइपुगेँ त बुबा। अब नरुनुहोस्। मेरो बुबाको आँखामा आँसु कति पनि सुहाउँदैन। मेरो बुबालाई सधैँ हाँसिरहेको मात्र सुहाउँछ। ल अब हाँस्नुहोस् त। के भयो काका? गोठमा बसेर रुँदै हुनुहुन्छ त? मन नदुखाउनुहोस् काका, सबै ठिक हुन्छ। दुःख पर्दा हौसला दिने त धेरै पाइन्छ, तर दुःख पर्दा साथ दिने छिमेकी पाउनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ बाबु।
हामी त धेरै अभागी रहेछौँ। न बुहारीलाई राम्रो व्यवहार गर्न सक्यौँ, न असल छिमेकी बनेर बस्न सक्यौँ। त्यसो नभन्नुहोस् काका, हामी पनि बाध्यतामा परेर मात्र हो। सबैलाई त्यही बाध्यता त हुन्छ नि बाबु। त्यही बाध्यताहरू अन्यलमा रुमलिन्छन् मान्छेको जिन्दगी, अनि त्यही साथको अभावमा त छुट्छ नि मान्छे बिचको सम्बन्ध। सबै बाध्यतामै हुन्छ बाबु। मलाई माफ गर्नुहोस् काका, तपाईँले सहयोग माग्न आउँदाखेरि मैले त्यसरी इन्कार गर्न नहुने थियो। माफी माग्नु पर्दैन बाबु। सायद तपाईँहरूको ठाउँमा म पनि भएको भए मैले पनि त्यसै गर्थेँ होला। आखिर आफ्नो परिवारभन्दा ठुलो छिमेकी पनि कहाँ हुन्छ र, होइन र बाबु? ल त बाबु, आज घरमा मेरो श्रीमती पनि छैन, म यसो कामतिर लाग्छु है। त्यति एउटा काम पनि ढङ्ग पुर्याएर गर्न जान्नुहोस् तैँले? त्यत्रो गाडी नै बदलेर लाँदा पनि केही थाहा पाइनस्? केही थाहा छैन मालिक, गाडी पछि नै थियो, त्यही भएर मैले त वास्तै गरेन। मलाई के थाहा त रक्कीले यस्तो हरकत गर्ला भनेर। त्यो केटा एकदम घमण्डी छ, त्यसले एकपटक आँटेको कुरा हतपत छोड्दैन। हिजोसम्म कमला हाम्रै निगरानीमा थिए र त्यति टेन्सन थिएन, अहिले त्यो सिर्फ रक्कीको निगरानीमा छ। मलाई त्यो शङ्काको केही भर लाग्दैन। त्यसले कमलालाई जे पनि गर्न सक्छ, जसरी हुन्छ। मलाई कमला सकुशल चाहिन्छ। तर रक्कीको गाडी घुम्तीमा हल्का ढिलो भएको महसुस त गरेको थिएँ मैले। कतै त्यही घुम्ती छेउछाउतिर पो छन् कि? मलाई चाँडो भन्दा चाँडो कमला र रक्की चाहिन्छ। केटाहरू लिएर गएर छिटो खोजेर लिएर। हस् मालिक, म केटाहरू लिएर जान्छु। छोरा त कहाँ छस्? तपाईँको आड लिएर मैले कमलालाई आफ्नो बनाउन खोजेको थिएँ बुवा, तर तपाईँले पनि मलाई धोका दिनुभयो। तपाईँलाई थाहा छ होइन म कमलालाई कति मन पराउँछु। फेरि आज मैले नै मन पराएको चिजलाई तपाईँले मदेखि नै टाढा बनाउन खोज्नुभयो होइन? त्यस्तो होइन छोरा, आखिरी म पनि एउटा छोरीको बाउ हुँ। भोलि हाम्रो छोरीलाई कसैले जबरजस्ती लिएर गयो भने के गर्छस् भन् त? इमोसनल ब्ल्याकमेल नगर्नुहोस् बुवा, मलाई अरू कुरा केही थाहा छैन। यदि कमला मेरी हुन सक्दिनँ भने म अरू कसैको पनि हुन दिन्न। यसलाई पनि मार्छु अनि म आफू पनि मर्छु। हेलो हेलो छोरा, बाबु, रक्की, कसरी सम्झाउँ यसलाई मैले? आई लभ यु भनेको सुन्दिनस्?
मलाई थाहा थियो कमला तिमीले मलाई माया गर्छौ भन्ने। यो कागज मैले तँलाई होइन रामलाई फ्यालेकी हुँ। तैँले यो कागज किन च्यापिस्? के गरे कमला तिमीले? किन झगडा गरे? तँलाई मदेखि रिस उठ्छ भने मलाई कुट्न किन राममाथि हात उठाउँछस्? तेरो त्यो इच्छा पनि पुरा गरिदिन्छु। ओए राम गट्टे ये सब के हो? झगडा गर्ने सबैजना तुरन्त मेरो अफिसमा आऊ। राम के हो तिम्रो पारा? तिमी त मलाई खुब सोझो लाग्थ्यो। यसरी कक्षा कोठामै झगडा गर्ने बानी रहेछ हैन तिम्रो? होइन सर, यसमा रामको केही दोष छैन, सबै गल्ती मेरै हो। पढाइमा ध्यान दिन छोडेर झगडा लाउन कहिलेदेखि थाल्यो कमला? तिमीहरूलाई सस्पेन्ड गर्नुपर्ने हो मैले। होइन सर, दोष कमलाको पनि होइन, मेरै हो। म नै सुरुमा झगडा गर्न तम्सेको। हेर रक्की, तिम्रो बुवाले यो स्कुलमा लगानी लगाएको छ भन्दैमा पुरा स्कुलमा नै धाक लगाएर हिँड्न छोड। यो अन्तिम चेतावनी हो तिमीहरूलाई। फेरि पनि यस्तो झगडा गरेको थाहा पाए भने राम्रो हुने छैन। जान सक्छौ अहिलेलाई। कोपिला तिमीलाई चुपचाप छौ त? आज स्कुलको होमवर्क गर्न भ्याएनौ कि क्या हो? के होइन दिदी, स्कुलको होमवर्क त कहिलेको सकिन्थ्यो, आज सक्यो फेरि भोलि उस्तै नै थपिहाल्छ। मलाई त स्कुलको होमवर्क र जिन्दगीको पीडा उस्तै उस्तै लाग्छ, कहिले सकिँदैन। यति सानो उमेरमा पनि पीडाको कुरा गर्ने भइसौ त? के नै पीडा होला र तिमीलाई? आफ्नो त घरै उजाडेको छ। मलाई जति पीडा त अरू कसलाई होला र जस्तो लाग्छ मलाई त। त्यस्तै हो दिदी, सबैलाई आफ्नो पीडा ठुलो लाग्छ। मेरो पनि बुबा मम्मी साथमै भइदिनु भएको भए कति भाग्यमानी हुन्थ्यो होला म। त्यस्तै हो कोपिला, सबैलाई सबै थोक त कहाँ मिल्दो रहेछ र? सायद जिन्दगीमा खुसी मात्र भयो भने आत्मीयताको महत्त्व घट्छ भनेर भगवानले नै पीडाको स्वाद दिएको हुनुपर्छ। हुनसक्छ दिदी। यस्तै हो कोपिला जीवन। फेरि घर जान ढिला हुन्छ, घाँस काट है त। हुन्छ दिदी। पसिना पो हुनुभएछ त। तपाईँलाई पनि साह्रै गाह्रो छ है? मलाई गाह्रो भयो नि सजिलो भयो नि तँलाई के वास्ता भन् त? मलाई गाह्रो भयो भने तँ आएर मेरो घर घाँस काटिदिनुहोस् क्यारे। ओहो, तँलाई त्यस्तो माया लाग्छ भने आइज मेरो घरमा बसेर काम गर्दे। त्यति साह्रो हेपेर चाहिँ नबोल्नुहोस् है काकी। म कसैको घरमा नोकर बस्ने हैसियतको मान्छे होइन, बुझ्नुभयो? कति नै हैसियत भयो कि जुखुरी। बिहे गरेर माइती बसेपछि माइतीलाई कति असहज हुन्छ। तैँले सोचेकी छस् नोकरभन्दा केही कम हुन्छेस्? फुर्ती लाउँछे। हुन पनि तैँले त्यो दाइलाई कति दुःख दिन सके कि? तँलाई अलिकति लाज लाग्दैन? अझ ठुलो कुरा गर्छस् तैँ? आफू जन्मेको घरमा आएर बस्नु पनि के को लाज काकी? भोलि तपाईँको छोरी तपाईँको घरमा आएर बस्दा तपाईँलाई लाज हुन्छ हो? मैले दुःख दिए पनि मेरै दाइलाई दिएको छु क्यारे। तपाईँलाई चाहिँ के को सक सक्ने? कमलाको ठाउँमा म हुन्थेँ भने नि उहिले तपाईँलाई भूत ल्याएर घरबाट निकालिसक्थेँ। भूत ल्याइस्? आफैलाई भूत ल्याएर निकाले जस्तो अनुहार छ, त्यही भएर त 1 वर्षदेखि माइत आएर बसिरहेको छिस् नि। मलाई घरबाट निकालेको हो कि म आफै आएर माइत बसेको? तपाईँलाई के थाहा? के तपाईँ मेरो पछि झिङ्गा दबाउँदै हिँड्नु भएको थियो र? होइन काकी, तपाईँलाई अरूको चासो नगरेसम्म खाएको पनि पच्दैन कि के हो? यदि पच्दैन भने अरूको चासो गर्नुहोस्, मेरो चासो गर्न छाड्नुहोस्। कति न गाउँका छोरीबुहारी सबै आफ्नै नियन्त्रणमा राख्ने जस्तो कुरा गर्नुहुन्छ त काकी। मेरो जिन्दगी हो, मेरो मर्जीले हिँड्छु, तपाईँलाई के को मतलब? हुन्दिनुहोस् दिदी, यी हजुरआमासँग कुरा गरेर साध्य छैन। राम्रो भन्दा जहिल्यै नराम्रो सोच्नुहुन्छ। ओइ दुम्सी, अहिले व्रत बोल्छेस्? एक झापट हानेर फनफनी घुमाइदिउँला नि। बडो व्रत बोल्दै रहेछ माकुरी। फनफनी घुमाउने त सम्झिने मात्रै हो, छोडिदिनुहोस् हजुरआमा। कमला भाउजूलाई थर्काए जस्तो सोच्नु भएको होला, हामी त टेर्दैनौँ है रिता दिदी? त्यही त, हामीले केही गल्ती गरेकै छैन, किन डराउनु? आहा माकुरी, व्रत हुँदै रहेछ। होइन यो सानो छोरी पनि यसको सङ्गतले गर्दा निकै पो चम्गौली भइछ त।
तँलाई तेरो बाउलाई भनेर ढाड बाँध्न लाउँछु हेर न। भो हजुरआमा तपाईँ कस्तो हुनुहुन्छ भनेर मेरो बाबालाई सबै थाहा छ। तपाईँले करङ भाँच भन्ने बित्तिकै भाँच्नलाई ठिक्क परेर बस्नु भएको होला नि। कति न जाउँ रिता दिदी। त्यही त पुरै गाउँ नै उसकै हातमा भएको जस्तो। अर्काको चासो लिन छोडिदिनुहोस् है काकी, आफ्नो गरेर खानुहोस्। हिँड्कान्छी जाउँ दिदी। ओहो यो छणुली म बुढीलाई सिकाउँछ। आफू त बिग्री यो सानो छोरीलाई सुधा बिगार लगाइसक्यो बा। कस्तो उत्तौल्यो भने नि। बुहारीको अत्तो पत्तो छैन, तिमीलाई चाहिँ खानकै हतार। अब समयमै भात पकाएर नराखे के गर्ने? बुहारी अहिलेसम्म कहाँ कस्तो अवस्थामा छ केही थाहा छैन। तिमी घाँस काट्न गए कि भोकाएर आउँछौ, बेलैमा खुवाउन सकिन भने रोग लाग्न सक्छ। अनि रोग लाग्यो भने कसले स्याहार्छ तिमीलाई भन त? जबसम्म बुहारी घरमा आउन तबसम्म म मुखमा पानी पनि हाल्दिन। सधैँ छोराले फोन गरेर सोध्छ, बुहारीसित बोल्न खोज्छ, मैले के जवाब दिने? कतिन्जेल मैले फटा बोल्नु। कसैले यो कुरा हाम्रो छोरा रामलाई सुनाइदियो भने के हुन्छ भन्नु त? सकारात्मक सोच न, सबै ठिक हुन्छ। ठिक त होला, कहिले ठिक होला? हामी मरेपछि? शुभ शुभ बोल न। नमस्कार सम्झी। नमस्कार। नमस्कार। होइन किन दुःख गरे? के को दुःख हुनु? यसो खाली हात के आउनु भनेर होइन सम्झी बस्नु। अनि सबैलाई आराम कुशल त छ नि? राम्रै छ भन्नु पर्यो अहिलेसम्म। अनि चामलको नालो लिएर आफै केलाउनु बस्नु भएको छ। छोरी बिरामी परिन् कि कसो सम्झिज्यू? बिरामी होइन सम्झिज्यू, मेरो भाइ सहरमा बिरामी छ, त्यसैले बुहारीलाई सघाउनलाई 2-4 दिनको लागि उतै पठाइदिएका छौँ। ए हो र? खोइ छोरी त केही पनि भन्दैन त मलाई त। खबर गरिदिनु भन्ने कुरा चाहिँ गरेकी थिइन्, तर कुरै कुरामा खबर गर्न चाहिँ बिर्सेछ। ए भनेपछि छोरीलाई भेट्ने चाहना मात्रै भएछ मेरो त। अनि छोरी कहिलेतिर फर्किन्छन् त? खै अब भोलिसम्म आऊ त भनेका छौँ, आउँछिन् कि? अनि सम्झिज्यू सदरमुकाम पुगेर आउनुभएको हो कि क्या हो? आँखा कमजोर भएर यसो डाक्टरलाई देखाउँ भनेर गएको थिएँ। अब छोरी पनि रहन्छन्, म चाहिँ बेलैमा लाग्नु पर्ला सम्झिज्यू। कहाँ जाने कुरा गरे सम्झिज्यू? साँझ पर्लाइसक्यो, आज यतै बसे भइ। होइन सम्झिज्यू, घरमा बुढी एक्लै छिन्, जानुपर्छ मैले त। छोरी आएका बेला यसो बस्ने गरी आउनु न सम्झिज्यू। हुन्छ हजुर, हुन्छ। अहिले चाहिँ म लागेँ त हजुर। तिमीलाई चाहिँ जान्ने भएर ल बस सम्झी भन्नु पर्ने होइन। यस्तो मामला चाहिँ तिमी बुझ्दैनौ कुरा। कस्तो खालको मान्छे होला? के अन्त आएको मान्छेलाई बस्नु भन्नु पर्यो। नमस्कार है काका। नमस्कार बाबु। अनि सन्चै हुनुहुन्छ? सन्चै छु काका। अनि तपाईँलाई नि? मेरो त निराशजनक छ बाबु। किन र काका? कमलाको बारेमा केही थाहा पाउनु भयो र? थाहा पाएँ, उसैलाई भेट्न भनेर आएको थिएँ, निराश भएर फर्किनु पर्यो। सबै कुरा थाहा पाएर पनि फर्किने कुरा गर्नुहुन्छ? मुखियाकोमा गएर फेस टु फेस कुरा गर्नु न काका। मुखियाकोमा? सम्झिनीको भाइ बिरामी भएर सदरमुकाम गएकी छोरीसँग मुखियाको के सम्बन्ध? ए कमलाको कुरा गर्नुभएको? मैले त अर्कै सोचेछु। अनि के सोच्नु भयो त बाबु? त्यस्तो के होइन काका, अहिले मलाई अलि हतार छ, म लाग्छु।
अन्तिमचोटि सोध्दैछु कमला, यो जुनीमा त मेरो बन्छेस कि बन्दिनस्? यो जुनी त के 7 जुनीसम्म म रामको भइसके। जबरजस्ती गरेर मेरो शरीर त जित्लास्, तर मेरो मन कहिले जित्न सक्दैनस्। मेरो माया कहिले पाउन सक्दैनस् तैले। मैले पनि त माया गरेको थिएँ तँलाई। आजसम्म नराम्रो नजरले तेरो शरीरमाथि आँखा लगाएको छु, तँलाई नराम्रो सोचेर छुने कोसिस गरेको छु। तै पनि किन मेरो मायालाई नदेखेर खाली शरीर मात्रै भन्छेस्? के तैले मलाई गुन्डा देखिस्? देखेको होइन, त होस् नै गुन्डा। होइन भने कसैको छोरी चेलीलाई कसैले उठाएर यस्तो अवस्थामा राख्दैन। उठाउन त तेरो ससुरालले पनि मेरो बहिनी उठायो। के तेरो ससुरा पनि गुन्डा हो? हेर कमला, यो सब मायाको खेल हो। तेरो ससुराले तँलाई मबाट छुटाउन मेरो बहिनी उठायो, अनि मैले तेरो रामबाट तँलाई छुटाउन स्वयं तँलाई उठाएँ। तै पनि तँ किन बुझ्दिनस् मलाई? सबै बुझिसकेको छु मैले। त मलाई होइन, रामको मायालाई रिस गर्छस्। यो जुन मायाको खेल भनेर यत्रो नाटक गर्दैछस् नि, यो तेरो बदलाको खेल हो। तँ किन बुझ्दिनस् मेरा कुरा? जति नै पटक सोधे पनि मेरो जवाफ यही हुनेछ। उसो भए जो मेरो हुँदैन त्यो अरू कसैको पनि हुन दिन्न। नमस्कार, आजको एपिसोड हेरिहाल्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु है। आजको बुहारी भाग 15 हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यसपछि सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि छ, हामीलाई हेरेर यति धेरै साथ सपोर्ट दिनुभयो। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। अनि त्यसपछि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेश, नेपालकै पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हजुरहरूको कमेन्ट हामीले पढ्ने गरेका छौँ। सबै कमेन्टको उत्तर दिन त पाउँदैनौँ, तर पनि पढेर हजुरहरूको सल्लाह र सुझाव अनुसार चाहिँ आगामी एपिसोड तयार गर्नेछौँ। कस्तो कथावस्तु हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोस् है त। धन्यवाद।